हेलो गाइज वेलकम बैक टु माई च्यानल। र आज यस भिडियोमा हामीहरूले इमेल एकाउन्ट कसरी क्रिएट गर्न सक्छौँ त्यो हेर्नेछौँ। र इमेल एकाउन्ट क्रिएट गर्नको लागि सबैभन्दा पहिला तपाईँ आफ्नो इमेल खोल्नुस् र तपाईँ यहाँ हेर्न सक्नुहुनेछ मैले तीनवटा इमेल बनाएको छु जुन चाहिँ अब अर्को इमेल बनाउन गइरहेको छु। यहाँ तपाईँ हेर्न सक्नुहुनेछ यहाँ एड एनदर एकाउन्ट योमा क्लिक गर्नुस्। योमा क्लिक गरिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ गुगल लेखेको छ, योमा क्लिक गर्नुस्। र यसमा क्लिक गरिसकेपछि तपाईँ हेर्न सक्नुहुनेछ लोड लिइरहेछ। र तपाईँ यहाँ हेर्न सक्नुहुनेछ क्रिएट एकाउन्ट लेखेर भनेछ, योमा क्लिक गर्नुस्। र तपाईँ आफ्नो यो इमेल के को लागि बनाउन चाहनुहुन्छ, फर माई सेल्फ अर टु म्यानेज माई बिजनेस। म आफ्नो लागि बनाउन गइरहेको छु। जस्तै यहाँ आफ्नो नाम हाल्नुहोस्। नाम हालिसकेपछि तपाईँ आफ्नो जन्म मिति हाल्नुहोस्। अहिले म जेसुकै हालिरहेको छु। जस्तै म 2000 हालेँ। र जेन्डर तपाईँ कुन जेन्डरको हुनुहुन्छ त्योमा क्लिक गर्नुहोस् र नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईँ यहाँ युजर नेम सिलेक्ट गर्नुहोस्। जस्तै म आफ्नो युजर नेम हालेँ र पासपोर्ट यहाँ सिलेक्ट गर्न सक्नुहुनेछ। तपाईँ पासपोर्ट स्किप गर्नुहोस्। र तपाईँ यहाँ हेर्न सक्नुहुनेछ हाम्रो जिमेल बनिसकेछ। यहाँ तपाईँ हेर्न सक्नुहुनेछ कि हाम्रो जिमेल बनिसकेछ। यदि तपाईलाई भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन क्लिक गरिदिनु होला। धन्यवाद।